गाइज वेलकम ब्याक टु आवर युट्युब च्यानल। र आज चाहिँ म घर आइपुगेको छु हामी फाइनली र आमा र म चाहिँ अहिले दिउँसोको खाना खान लागिरहेको छौँ। तपाईँहरूले पनि हेरेर इन्जोय गरिदिनु होला। यो चाहिँ हाम्रो खाना हो, सुँगुरको मासु छ, एकदम टेस्टी टेस्टी फर्सीको मुन्टा र सुँगुरको मासु, प्याज छ, डल्ले खोर्सानी छ हामीसँग। र अब हामी चाहिँ खाना गइरहेको छौँ। आमा खाना देखाइदिनु त यता, यस्तो गर्नु खाना दुईजनाको खाना यो चाहिँ फर्सीको मुन्टा र सुँगुरको मासु एकदम कति महिनाको बादमा आयामा खाना लागिरहेको छु। त्यो मासु नपाएर कस्तो लागिरहेको कति नानी छौ त्यो म त कसरी खानु होला हुन्छ। म त हिजो नि खाइनँ कि माथि होइन खाइनँ, अनि आज चाहिँ भोक लाग्दैछ। मैले नि त खाइनँ। ऊ डल्लेमा जुनी डल्लेको यस्तै चुचुले नै माngsमा गरेर त्यही दिन काटिले त मैले भनेको थिएँ नि तपाईँलाई त डल्ले लाग्छ डल्ले खाने अलिकति खान्छु। टेस्टी खानु सक्दिनँ त डल्ले पनि आजकल खाएपछि हिक्चिक हिक्चिक हिक्दै हुन्छु। पिरोल नि ए कविता पनि त थिएन नि आज त। दामी तर म त 4-5 दिन भुक्छ नि, त्यो धेरै होइन, अलिकति मिठो दुई छोरा लिएर खाएँ। कोही कोही बेला त ल्याउँछ बेच्ने, त्यो बेच्नेले ल्याउँदो रहेछ नि त्यस्तो। यत्रो नै बयममै लिएर 25-30 रुपियाँको राख्यो भने त। अस्ति भाउजूले पठाइदिनु भएको माछा कल्चा नै सकेको थिएन हो। मासु पठाइदिनु नि पाइनँ भन्यो होला नि। दिव्यालाई अलिकति दिएँ हो, अनि त्यो आसामको बहिनी भनिन, त्यो बहिनीलाई अलिकति छोडिदियो, त्यहाँको चाहिँ ले एक बयम सानो बयम हालिदिएन। एक बयम पठाएको छैन, ठुलो बयममा के भन्दै थियो भाउजू? बात मार्यो एकछिन। आज त गाई ल्याएन नि, ल्यायो अरे। ए अनि मैले आमाले गाई ल्याउन गाई लिएर आउनुहुन्छ भनेर म कति पर्खेँ भनेको थिएँ त, माथि निस्केन नि त आज, तल लगाएर त्यता त्यता आयो भन्दै थियो। नतर्ने भन्दै थियो, हिजो तर्छु तर्छ ल म तर्छु भने अब एक हप्ता सकेर केटीहरू फेरि यसो गाडी राखेर त्यहाँदेखि त ढुक्क हुन्छ नि। झाडु फुल्नु अझै छ, गोठको मुनिपट्टि छ। तपाईँलाई पनि लगेर पलाइन जाने भनेर त्यहाँ निस्के हो, तपाईँ थिएन। आमा आमा भन्छु छैन हो, बारीभित्रसम्म पसेँ सुनेन भनेर छैन। अनि आमा सन्दै भयो, कोमा त उता जानु हुँदैछ आन्टी हाम्रोतिर भने त। ए म आउँछ भनेर उयो गर्छ होला, कोमालाई पलान गयो भन्दै होला भने नि त मैले हो। अन्त हुन्छ भने अहिले आउँदा चाहिँ म यहाँ स्कुलमा झरेँ नि त। म त यसो गर्दैछु हो त्यहाँ, अझै बुझ्दै छ के खाने भाइ उ गरिसक्नु के हुन्छ। पानी अलिक ल्याऊ त बाबु। ए पानी ल्याउ त पिन्टेको ल्याउ नि कोमालाई, दामी होला। एकछिन छोडिदियो यतिकै आउँदैन अब यो पानी, आइस भएर सबै। चल म खोलिदिन्छु। कोही बेला खाना खानु मन लाग्दैन, भरै खान्छु भाउजूलाई हो। कस्तो लाग्छ है खाना रुचेन भने। अनि भरे खान्छु भन्छु जानु भरे 3 बजीतिर
सम्झिँदा पिरो लाग्छ अचार पिनेर खानु मन लाग्छ अन्त खान्छु अब यति जति त खान्छु अचारसँग त्यहाँदेखि त्यति लिएर बेलुका भयो छेन भाइलाई आमाले 3 बजी खाएको खान्नमा यो बखरमा सु म खान्न म एउटा सेतो खान्छु अलिअलि सोध्दैन कोही बेला त फेरि खान्छु कोही बेला त मिठो लाग्छ एउटा खा यत्रो ल्याउँछु सबै बाहिरको पक्री गएको भयो अब एकछिन लु भयो म त माथि माथिको हालिदिएँ नि त उयो भनेर यो खानु यो तातो छ म चिसो खान्छु ल म थुप्रो लगाइदिन्छु गुणहरू फलिरहेको नि देख्यो देखेँ हेरेँ हो सिक्कल पनि छ आमा त छैन फोन पनि त्यही छ यतापट्टि त बन्दै दाँत त छ टोकिँदैन थुप्रो भन्नु कत्रो